हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूमा एकदमै मिठो किमा नुडल्सको रेसिपी सेयर गर्न जाँदैछु। यो किमा नुडल्स खानको लागि जति मिठो हुन्छ नि, बनाउन पनि त्यति नै सजिलो छ। किमा नुडल्स बनाउँदा कुन चिज कति क्वान्टिटीमा राख्ने भनेर चाहिँ हामीलाई थाहा हुनुपर्छ, अनि मात्र हाम्रो किमा नुडल्स एकदमै मिठो बन्छ। यसको लागि मैले यहाँ नर्मल नुडल लिएकी छु। हजुरहरूले फ्ल्याटवाला नुडल्स पनि लिन सक्नुहुन्छ। मैले चाहिँ बजारमा नपाएको हुनाले मैले यो नुडल्स लिएकी छु। त्यसै गरी चाइनिज साग लिएकी छु। त्यसै गरी किमा फ्राई गर्नको लागि थोरै तेल, चिली गार्लिक ओइल, नुन, बेसार, बफ किमा, सोया सस, मसिनो गरी काटेको प्याज, अदुवा लसुनको पेस्ट, मसिनो गरी काटेको लसुन, मिट मसला र कश्मिरी चिल्ली पाउडर लिएकी छु। सुरुमा म एउटा प्यानमा तेल तताएर प्याज र अदुवा लसुन फ्राई गर्दैछु। प्याज हल्का रातो कलरको भएपछि बफ किमालाई राख्दैछु। मैले चाहिँ बफ किमा लिएकी छु। हजुरले चिकन किमा पनि लिन सक्नुहुन्छ। यसलाई बिस्तारै चलाउँदै सानो ग्यासमा पकाउँदैछु। किमामा पानी सुकिसकेपछि यसमा बेसार, स्वादअनुसार नुन, मिट मसला, रेड चिल्ली पाउडर र थोरै सोया सस राखेर सानो ग्यासमा चलाउँदै पकाउनेछु। किमा चाहिँ हामीले राम्रोसँग पाक्ने गरी पकाउनुपर्छ। किमा बनाउँदाखेरि चाहिँ हामीले यसमा गोलभेडा पनि राख्न सक्छौँ। मैले चाहिँ गोलभेडा नराखिकन बनाएको छु। हजुरहरूले राख्न सक्नुहुन्छ। अब किमा पनि राम्रोसँग पाकिसकेको छ। अब किमा रेडी भइसकेपछि एउटा भाँडामा पानी तताएर यसमा थोरै नुन, तेल राखेर नुडल्स बोइल गर्दैछु। नुडल्स राम्रोसँग पाक्ने गरी बोइल गर्नुपर्छ। हामीले नुडल्स बोइल गर्दा करिब 5 मिनट जति ठुलो ग्यासमा बोइल गर्नुपर्छ। नुडल्स राम्रोसँग बोइल भइसकेको छ। अब म चाइनिज सागलाई पनि बोइल गर्दैछु। चाइनिज साग बोइल गर्दा चाहिँ नुडल्स बोइल गर्दा सँगै पनि गर्न सकिन्छ। मैले भने छुट्टै बोइल गरेकी छु। अब भने म अन्तिम प्रोसेसतिर लाग्दैछु। एउटा प्लेटमा मसिनो गरी काटेको लसुनलाई राख्दैछु। त्यसै गरी 2 चम्चा चिल्ली ओइल चिल्ली ओइल चाहिँ हजुरले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। त्यसै गरी 1 चम्चा सोया सस राख्दैछु। सोया ससलाई चाहिँ धेरै नराख्नु होला। धेरै सोया सस राख्यो भने चाहिँ नुडल्स एकदमै नमिठो हुन्छ। त्यसपछि यो सबैलाई चारैतिर फैलाउँदैछु। अब भने म यसमा तातो तातो नुडल्सलाई राख्दैछु। नुडल्स चाहिँ हाम्रो तातो नै हुनुपर्छ। त्यसपछि यसमा चाइनिज सागलाई पनि राख्दैछु। अब भने माथिबाट किमालाई राख्दैछु। हजुरहरूले आफूलाई चाहे अनुसारको किमा राख्न सक्नुहुन्छ। मैले चाहिँ अलिक धेरै नै किमा राखेकी छु यसमा। अब अन्तिममा यसमा बदाम र स्प्रिङ ओनियनलाई राख्दैछु। त्यसपछि यसलाई मजाले काँटा चम्चाको सहायताले चलाउँदैछु। किमा नुडल्स मिठो हुनको लागि चाहिँ यो सबै चिजलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। अब यो मजाले मिक्स भइसकेको छ। म चाहिँ खाएर पनि हेर्दैछु। यो किमा नुडल्स एकदमै मिठो बनेको छ। बाहिर रेस्टुरेन्टमा पाइने जस्तै बनेको छ। हामीले सजिलैसँग घरमा नै बाहिर रेस्टुरेन्टमा पाइने जस्तै किमा नुडल्स बनाएर खान सक्छौँ। हजुरहरूले पनि आफ्नो घरमा अवश्य पनि ट्राई गर्नुहोला। हजुरहरूलाई मेरो किमा नुडल्स बनाउने तरिका कस्तो लाग्यो? यदि मेरो भिडियो मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।